सम्माननीय अध्यक्ष महोदय, आज धेरै दिनपछि हामी सदन खुल्या छ र हामी चाहिँ जनताका आवाजहरू यहाँ उठाइरहेका छौँ र आजको विषयमा मैले सुदूरपश्चिम प्रदेशको नौ जिल्लामध्ये सात जिल्ला जोड्ने पहाडी जो भीमदत्त राजमार्ग छ र अविरत वर्षाका कारण बुढीतोला र खाण्डडा सडक भाँसिएर अवरुद्ध थियो र केही मर्मत हुने काम भइरहेको छ र केही काम भइरहेको छ र त्यसको विकल्पमा अर्को सडक छ दैजी जोगबुढा र बुडर त्यसलाई चाहिँ सुचारू गर्न आवश्यक छ र यसको निम्ति पटक पटक यो सदनमा मान्यजीहरूले पनि ध्यान आकर्षण गराउनु भएको छ र म पनि ध्यान आकर्षण गराउन चाहन्छु। वर्षा भइरहेको छ र बाटो चाहिँ अलिक त्यो खाण्डडादेखि त्यता अलि जटिल छ, अझ फेरि भाँसिने सम्भावना छ। यदि त्यो अवरुद्ध भयो भने पहाडी सात जिल्ला जोड्ने एउटै सडक हो त्यो भीमदत्त राजमार्ग, त्यसो भएको कारण त्यसको विकल्पमा अर्को सडक छ महेन्द्र दैजीदेखि बुढा जोगबुढा हुँदै बुडर भएर अगाडि बढ्ने सडक छ हो, त्यो सडक यहाँ कुरा उठ्दाखेरि त अस्ति एक दुई दिन मन्त्रीजी पनि जानुभयो र त्यहाँ आफै फिल्डमा गएर हेर्नुभयो र काम पनि सुरु भयो, एक दुई दिन यहाँ डोजरहरू लगाउने काम भयो, फेरि अहिले त्यो काम बन्द भएको छ। त्यसो भएको कारण फेरि त्यो रोडलाई चाहिँ नि सुचारू गर्नका निमित्त म अध्यक्ष महोदय मार्फत सम्बन्धित मन्त्रालयको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। एउटा विषय यो राखेँ भने अर्को विषय म अस्ति भर्खर हाम्रो दिगो विकास तथा सुशासन समिति र राष्ट्रिय योजना आयोगले चाहिँ नि सोह्रौँ पञ्चवर्षे योजना निर्माण गर्दै रहेछ र त्यसको अवधारणा पत्रमाथि हाम्रो समितिमा छलफल भएको थियो र त्यो छलफल गर्ने क्रममा त्यो अवधारणा पत्रमा एउटा नारा छ सुशासन समृद्धि, सुशासन सामाजिक न्याय र समृद्धि, यो आफैमा अति मिठो र राम्रो नारा पनि छ तर यो सुशासनको नारा त छ, यो सोह्रौँ पञ्चवर्षीय योजनामा यसलाई कसरी यो सुशासन कायम गरेर जान सक्छौँ भन्ने कुरा त्यो आउला र यही विषयलाई लिएर म के कुरा राख्न चाहन्छु भने जबसम्म यो देशमा सुशासन हामी कायम गर्न सक्दैनौँ तबसम्म चाहिँ नि दिगो विकास पनि हुन सक्दैन। यी एउटा सिक्काका दुईवटा भनौँ पाटा भए जस्तै हो। त्यसो भएको कारण सुशासनको विषयलाई लिँदाखेरि एउटा सामान्य तपाईँको अस्पतालदेखि लिएर कुनै ठाउँमा पनि भनसुन गर्नुपर्ने अवस्था छ, एउटा बिरामी आउँछ काठमाडौँ टिचिङमा भर्ना गर्नुपर्ने हुन्छ, त्यहाँ भनसुन गर्नु भनसुनकै भरमा चाहिने भनौँ भर्ना गर्नुपर्ने हुन्छ, उसले चाहिँ स्वत चाहिने त्यहाँ उपचार पाउँदैन अनि यो अवस्था कहिलेसम्म रहन्छ। यद्यपि यो सोह्रौँ पञ्चवर्षीय योजनामा यो नारा चाहिँ राखिएको छ र यसलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त यो सरकार तम तयार हुनुपर्छ र सुशासनको विषयलाई केही काम गरिरहेको पनि छ, यसको लागि हामी धन्यवाद दिन पनि चाहन्छौँ। तर कुराले मात्र सुशासन भएर गरेर मात्र हुँदैन, व्यवहारमा त्यो हुन्छ कि हुँदैन, केही घटनाक्रमहरू हेर्दाखेरि केही अगाडि बढेको जस्तो देखिन्छ तर फेरि बढ्दा बढ्दै फेरि बिचमा रोकिएको जस्तो पनि देखिन्छ, यो किन भइरहेको छ? यसको निमित्त म के भन्न चाहन्छु भने सबै राजनीतिक दलका नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू स्वाधीन हुनुहोस् पहिलोचोटि, यदि नेपालमा सुशासन कायम गरेर नेपालको समृद्धि त्यो लैजाने हो भने नेताहरूले स्वाधीन हुन जरुरी छ। म देख्छु आफू नेता स्वाधीन नभइकन राष्ट्र स्वाधीन हुन सक्दैन, किन डराउनु पर्यो? यो सार्वभौम राष्ट्र हो, कसैको घुर्की र धम्की र डराउने होइन, भौगोलिक रूपमा सानो होला तर राष्ट्रियताको हिसाबमा बराबर हो, हामी डराउनु हुँदैन। त्यसो भएको कारणले पहिलो कुरा चाहिँ नि तपाईँहरू स्वाधीन हुनुहोस्, त्यसपछि सुशासन कायम गरौँ र देशलाई अगाडितिर लैजान सकिन्छ। यसो भनिरहँदा यो सुशासनको सुशासन र सामाजिक न्याय र समृद्धिको कुरा गरिरहँदा सोह्रौँ पञ्चवर्षीय योजनामा त्यो सुशासन प्रशासनभित्र मात्र हो कि त्यो राजनीतिक नेतृत्वभित्र पनि हुन्छ कायम? यसो हेर्दाखेरि मैले त्यो देखेन, यी जति घटनाक्रम भए अहिले यो प्रशासन अथवा कर्मचारीभित्र मात्र त्यो बढी देखिएको छ सुशासनको विषयलाई लिएर, राजनीतिक रूपमा मैले त्यो पाएन। राजनीतिक नेतृत्वभित्र राजनीतिभित्र पनि सुशासन हुन जरुरी छ, यदि राजनीतिभित्र सुशासन कायम गर्न सकेनौँ भने हाम्रो समृद्धि पनि हुँदैन र हामी अगाडि पनि बढ्न सक्दैनौँ। त्यसो भएको कारण पहिलो कुरो राजनीतिक नेतृत्वभित्र चाहिँ नि सुशासन हुन जरुरी छ,
निष्पक्ष भएर अगाडि बढ्नुपर्छ, काखा र पाखा गर्नुहुन्न, मेरो र पढाइ भन्नुहुन्न। यदि त्यो गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। मेरो अनुरोध छ, नडराउनुहोस्, यो विषयलाई, यो सुशासनको विषयलाई अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हाम्रो सहयोग छ, एक ढिक्का भएर यो भनौँ सदनले चाहिने तपाईँहरूको चाहिने काम कारवाहीलाई समर्थन गर्छ। तर सुशासनको विषयलाई लिँदाखेरि अलि काखा र पाखा गऱ्यौँ भने त्यो सम्भव छैन। त्यसो भएको कारण म यो अनुरोध गर्न चाहन्छु, काखा र पाखा होइन, निष्पक्ष भएर जुन अभियान अहिलेको सरकारले चलाएको छ सुशासनको, यो सुशासनलाई चाहिँ नि परसम्म यसलाई निर्णायकसम्म हामीले पुगाउनुपर्छ। विभिन्न काण्डहरूका कुरा आएका छन्, यी सबै काण्डहरूलाई निस्तेज गर्न अगाडि बढ्नुपर्छ। अहिलेको तत्कालकै कुरा गर्ने हो भने जुन सुन काण्ड छ, यो सुन काण्डलाई सिआइबीले चाहिँ जुन छानबिन गरिरहेको छ, यसलाई विश्वास मान्नुपर्छ, मान्नु पर्थ्यो, एउटा राज्यको अङ्ग हो। अब उच्च स्तरीय आयोगका कुराहरू आए, छानबिन समितिका कुराहरू आए, तर बनाउने सहमति त भयो, तर त्यो लगनपछिको पोतेकै काम। सिआइबीले छानबिन गरिसकेपछि असोज पाँचमा बनाउने भन्ने कुरा गरिएको छ। तब यस्ता कुराहरूले अगाडि बढ्न सक्दैन राष्ट्र। यी विषयहरूमा, यी राष्ट्रता, यी सुशासनका विषयहरूमा सबै राजनीतिहरूले एक ठाउँमा आउन जरुरी छ, म त्यो देखिरहेको छु र आउनु पनि पर्छ। यदि हामी यी विषयमा एकमुखता साथ अगाडि बढ्न सकेनौँ भने यो राष्ट्र अगाडि बढ्न सक्दैन। र यो विषय मैले यति राखेँ। र अर्को विषय म सम्माननीय अध्यक्ष महोदय, अर्को विषय म के राख्न चाहन्छु भने यो भनौँ, यो हाम्रो देशमा चाहिने 63 स्टाफ नर्स कलेजहरू रहेछन्, 73 चाहिँ अहिले बन्द अवस्थामा छन्। तर यहाँ कस्तो देखिएको छ भन्दाखेरि, हामीले चाहिने बेलायतसित पनि हामीले सम्झौता गरेका छौँ, 10,000 नर्सहरूलाई हामी बेलायत पठाउने भनेर सम्झौता गरेका छौँ, अनि प्रत्येक स्कुलमा एउटा नर्स राख्ने भनेका छौँ। तर यहाँ चाहिँ कलेजहरू बन्द भइरहेका छन्, बन्द गरिएको छ। यो किन यो भइरहेको छ? यो एकातिर यो दुई चरित्र जस्तो देखियो। यदि ऐनमा त्यो समस्या हो भने, तर ऐनमा पनि म त्यो समस्या खासै देख्दैन। ऐनमा के छ भन्दाखेरि, तपाईँको ऐनको उसमा चाहिँ नि सिटिबिटी अन्तर्गतका जो स्कुलका चाहिँ प्राविधिक ऊ छन्, त्यो सिटिबिटी अन्तर्गतै हो भनेर चाहिँ नि 2075 नियमावली ऐनको चाहिँ नि धारा 53 स्पष्ट छ। तर अहिले चाहिने भइरहेछन्, जसले चाहिने यो नर्स स्टाफ पढ्न खोजिरहेछन् अहिले विदेश गइरहेका छन्। तपाईँको नजिकै भारतमा चाहिने कयौँ विद्यार्थीहरू गएर पढिरहेका छन्, र भारतले पनि यो कुरा बुझेर अहिले 157 यो बोर्डरमा चाहिने स्टाफ कलेज नर्स चाहिने नर्सिङहरू खोलिरहेको छ। तर हामी किन यस्तो गरिरहेका छौँ? एउटा पैसो पनि बाहिर गयो, अर्को कुरो चाहिने हामीले पढ्न पनि पाइरहेका छैनौँ। र यतातिर हामीले के भनेका छौँ भने, प्रत्येक स्कुलमा अब नर्स को चाहिने दरबन्दी भनौँ, गाउँ गाउँमा चाहिने हस्पिटलहरू त्यहाँ राख्ने भनेका छौँ, अनि बाहिर पनि हामीले बेलायतसित पनि हामीले सम्झौता गरेका रहेछौँ 10,000 नर्सहरूलाई पठाउने। अब कहाँबाट पठाउँछ? कलेजहरू बन्द छन्, नेपालमा पढ्न पाउँदैन। जोसँग पैसा छ ऊ त इन्डिया गएर पढ्ला, बोर्डरमा गएर पढ्ला, तर नेपालमै पैसा नभए निमुखा गरिब जनताले कहाँबाट पढ्छन्? यो कुरा चाहिने सोच्न जरुरी छ, कहाँनिर त्रुटि भएको छ, के छ यो सरकारको चाहिने, यो विषय पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो विषय राखिसकेपछि अर्को विषय म राख्न चाहन्छु, मेरो जिल्ला डडेलधुरामा सङ्घीय अस्पताल छ, डडेलधुरा अस्पताल, त्यसलाई मेडिकल कलेज बनाउने भन्ने कुरा पनि छ, तर त्यहाँ कहिल्यै पनि दरबन्दीमा डक्टरहरू जान मान्दैनन्, अहिले पनि त्यो अभाव छ। त्यो डडेलधुरा सङ्घीय अस्पताल यस्तो अस्पताल हो, सुदूरपश्चिममा 9 जिल्लाहरू पर्दछन्, 9 जिल्लामध्ये 7 जिल्ला पहाडी क्षेत्रमा पर्छन्। त्यो 7 जिल्लाको मुटु हो, त्यो चाहिने, त्यो 7 जिल्लाको चाहिने केन्द्र हो डडेलधुरा अस्पताल। त्यसो भएको कारण त्यहाँ किन अभाव भइरहेको छ? किन हामीले पटक पटक सदनमा हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ, तर सरकार किन चाहिने उदासीनसित खोइ त्यसपरि चासो देखाएको? त्यो देखाउनुपर्छ। यदि त्यहाँ हामीले अहिले तत्काल चाहिने डक्टर पठाउन सकेनौँ भने, यस्तो अविरल वर्षा छ, विभिन्न चाहिने पहिरो भएको छ, विभिन्न रोगहरू चाहिँ फैलिने सम्भावना छ, र 37 जिल्लाका जनताहरूप्रति चाहिँ अन्याय हुन्छ। त्यसो भएको कारण म सम्माननीय अध्यक्षज्यू मार्फत तत्काल डक्टरको चाहिने व्यवस्था गरियोस् भनेर म सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहे। र अर्को कुरा
के राख्न चाहन्छु भने यति बेला केही सद्भावका कुराहरू आएका छन्, खल बनाउने कुराहरू यो कहाँबाट भइरहेको छ, के भइरहेको छ, यो कुरा बुझ्न जरुरी छ। यसमा बुझ्न सकेनौँ, एकले अर्कोलाई आरोप लगाएर मात्र हुँदैन। यहाँ मैले सुने योभन्दा अगाडि बोल्ने मान्यज्यूले पनि राख्नुभयो, गठबन्धनले नै उस्काउने काम भयो भन्ने तरिकाले जो राख्नुभयो त्यसो गरिरहेको छैन। गठबन्धनले त ती समस्याहरूलाई समाधान गर्नलाई जब संविधानलाई चाहिने ट्र्याकभन्दा बाहिर लगेर संविधानलाई चाहिने जलाएर तोडेर राति चाहिने भनौँ सामन्त गोलसित भेटेर पटक दुईपटक चाहिँ विघटन गरिसकेपछि त्यो संविधानलाई ट्र्याकमा ल्याउनको निम्त यो गठबन्धन गरिएको हो। त्यसो यो कारणले गठबन्धनले सद्भाव कायम राख्छ, सद्भावलाई चाहिने खलल पुगाउँदैन। र म के आह्वान गर्न चाहन्छु भने कहीँ कतै त्यसो भएको पनि छैन, म त्यो आह्वान गर्न चाहन्छु। र अर्को कुरो मैले भन्नै पर्ने विषय बत्ती बोलिसकेको छ, यो हाम्रो निर्माण व्यवसायहरू अहिले आन्दोलनमा छन्, त्यो निर्माण व्यवसायहरू आन्दोलनमा छन् भने उहाँहरूलाई पैसा नभएर नदिएको हो वा के हो, अथवा त्यो स्थिति कसरी सिर्जना भयो, यो कुरा चाहिँ जान्न जरुरी छ। सुरुवात सुनिश्चितता नभइकन अरबौँका ठेक्का लगाएर चाहिने देशलाई चाहिने बर्बादीतिर लैजाने कसले गरेको, यो समीक्षा हुन जरुरी छ। यो सदनमा जवाब दिनुपर्छ, यो सदनमा सरकारले जवाब दिनुपर्छ, उहाँहरूका समस्या चाहिने तत्काल चाहिने सम्बोधन गरोस् भनेर म अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।